नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि रामेन डबल स्पाइस नुडल लिएर आएको छु। आज यो बनाएर देखाउने छु म तपाईहरुलाई। त्यसपछि यसको च्यालेन्ज पनि हामीले गर्ने छौं र मसँग आज दुई जना मेरा साथीहरु छन्, मनिषा एन्ड सिद्धार्थ। हेलो। अब यो नुडल्स बनाएर देखाउने छु मैले तपाईहरुलाई। सुरु गरौँ है त।